पहिलो राजा पहिलो अध्याय अदोनिहाले आफैलाई राजा बनाएका। जब दाउद राजा वृद्ध भएर तिनको उमेर ढल्किसकेको थियो, तिनलाई लुगा ओढाइदिँदा पनि तिनी तातिँदैनथे। दुई यसै कारण तिनका सेवकहरूले तिनलाई भने, हजुरको सेवा टहल र हजुरको हेरचाह गर्नलाई कुनै एउटा कन्या केटी हामी खोज्छौँ। त्यसले हाम्रा महाराजालाई न्यानो पार्न त्यो हजुरसँगै सुतोस्। तिन तब तिनीहरूले सारा इजरायल देशभरि खोज्दा एउटा सुन्दरी कुमारी सुनम्मी अभिषगलाई भेटाए र त्यसलाई राजा कहाँ ल्याए। चार त्यो अत्यन्त सुन्दरी थिए, त्यसले राजाको सेवा टहल र हेरचाह गर्न लागि, तर राजाले त्यससँग सहवास गरेनन्। पाँच तब हगितका छोरा अदोनिहाले म नै राजा हुनेछु भनी आफैलाई अघि सार्न लागे। यसैले उनले 50 मानिसहरू, घोडचढीहरू र रथहरू समेत आफ्नो अघिअघि दगुर्न तयार गरे। छ उनका पिताले उनलाई, तँ किन यस्तो व्यवहार गर्छस् भनेर सम्झाएनन्। अदोनिहा पनि एक अत्यन्तै सुन्दर मानिस थिए र उमेरमा अब्सालम भन्दा पछि जन्मेका थिए। सात अदोनिहाले सरुहाका छोरा योआब र अभियातार पुजारीसँग सल्लाह लिए र उनीहरूले उनलाई सहायता दिए। आठ तर सादोक पुजारी अहियादाबका छोरा बनाया, नातान अगमक्ता, सिमी, रे, दाउदका विशेष अङ्गरक्षकहरू चाहिँ अदोनिहाहरूतर्फ लागेनन्। नौ तब अदोनिहाले एन रोगेलनेरको जोहेलेट भन्ने ढुङ्गामा भेडाहरू र गाई गोरुहरू र पोसिएका बाछाहरू बलिदान चढाए। उनले आफ्नो सबै राजकुमार भाइहरू र यहुदाका सबै राजकीय अधिकारीहरूलाई निम्तो दिए। दस तर उनले नाता नगमकता बनाया, विशेष अङ्गरक्षकहरू र आफ्नो भाइ सोलोमनलाई निम्तो दिएनन्। एघार तब नातानले सोलोमनकी आमा बत्सेबालाई सोधे, के तपाईँले सुन्नुभएको छैन कि हाम्रा मालिक दाउदले थाहा नपाइकनै हगितका छोरा अदोनिहा राजा भएछन्? बाह्र अब सुन्नुहोस्, तपाईँले आफ्नै र तपाईँको छोरो सोलोमनको ज्यान कसरी बचाउन सकिन्छ सो म तपाईँलाई सल्लाह दिनेछु। तेह्र गएर दाउद राजासँग भेटेर उहाँलाई यसो भन्नुहोस्, हे प्रभु मेरो महाराजा, के हजुरले आफ्नै दासीसँग यस्तो भनेर शपथ खानुभएको थिएन? निश्चय नै तिम्रो छोरो सोलोमन म पछि राजा हुनेछ र त्यो नै मेरो सिंहासनमा बस्नेछ। तब किन अदोनिहा राजा भयो त? चौध तब तपाईँ राजासँग कुरा गरिरहनु भएको हुन्छ, त्यसै बेलामा म भित्र आउनेछु र तपाईँले भन्नुभएको कुराको पुष्टि गरिदिनेछु। पन्ध्र तब बत्सेबा वृद्ध राजासित भेट गर्न कोठामा गइन्, जहाँ सुनम्मी अभिषगले तिनीको स्याहार सुसार गर्दै थिइन्। सोह्र बत्सेबा निहुरेर राजाको सामु घुँडा टेकिन्। राजाले भने, तिमीलाई के चाहियो? सत्र तिनले राजालाई भनिन्, हे मेरो प्रभु, हजुरले आफ्नै दासीसँग परमप्रभु हजुरका परमेश्वरको नाउँमा यस्तो शपथ खानुभएको थियो, म पछि तिम्रो छोरा सोलोमन राजा हुनेछ र त्यो मेरो सिंहासनमा बस्नेछ, तर अहिले अदोनिहा पो राजा भइसकेछ। यो कुरा प्रभु मेरो महाराजालाई थाहै छैन। उन्नाइस त्यसले धेरै सङ्ख्यामा गाईबस्तुहरू र पोसिएका बाछाहरू अनि भेडाहरू बलिदान चढाएको छ र सबै राजकुमारहरू अबियाथार पुजारी सेनापति योआबलाई निम्तो दिएछ, तर हजुरको दास सोलोमनलाई चाहिँ निम्तो दिएनछ। बिस अब हे मेरो प्रभु महाराजा, हजुरप्रति सिंहासनमा को विराजमान हुनेछ भनेर हजुरबाट जान्नलाई सारा इजरायलीले हजुरलाई हेरिरहेका छन्। एक्काइस नत्र त जब हजुर र आफ्नो पितृहरूसँग सुति जानुहुनेछ, तब म र मेरो छोरो सोलोमनलाई अपराधी झै व्यवहार गरिनेछ। बाइस तिनी राजासँग कुरा गरिरहेका बेलामा नातान अगमवक्ता आइपुगे। तेइस नातान आएका छन् भने तिनीहरूले राजालाई सुनाइदिए।
तब नाता नआएर भुइँसम्मै निहुरेर राजालाई दण्डवत गरे। 24 नातानले भने, हे मेरो प्रभु महाराजा, के अदोनिया हजुरपछि राजा हुनेछन् र हजुरको सिंहासनमा उनी नै बस्नेछन् भनी हजुरले घोषणा गर्नुभएको हो? 25 उनले आज तल गएर धेरै गाई गोरु र पोसिएका बाछाहरू अनि भेडाहरू बलिदान चढाएका छन्। उनले सबै राजकुमारहरू, सेनापतिहरू र अभियातार पुजारीहरूलाई भोजमा निम्तो दिएका छन् अनि अहिले यसै बेला उनीहरू उनीसँगै खाँदै पिउँदै र यसो भनिरहेका छन्, राजा अदोनिया दीर्घायु होन्। 26 तर उनले हजुरको दास मलाई र साधुक पुजारी अयोध्याका छोरा बनाया हजुरको दास सोलोमनलाई निम्तो दिएनन्। 27 के यो हजुरको आज्ञाद्वारा भएको हो? अनि हामी हजुरका दासहरूलाई चाहिँ हजुरपछि सिंहासनमा को बस्ने हो भनी हजुरले थाहा नै दिनुभएको छैन। दाउदले सोलोमनलाई राजा नियुक्त गरेका। 28 तब दाउद राजाले भने, बत्सेबालाई भित्र बोलाऊ। यसैले तिनी राजाको सामुन्ने आएर उभिन्। 29 तब राजाले यसो भनेर शपथ खाए, मेरो सबै दुःखबाट मलाई छुटकारा दिनुहुने जीवित परमप्रभुको नाउँमा शपथ खाएर म भन्दछु। 30 परमप्रभु इजरायलका परमेश्वरको नाउँमा मैले शपथ खाएर तिमीलाई भनेको थिएँ, तिम्रो छोरो सोलोमन नै म पछि राजा हुनेछ र मेरो सिंहासनमा मेरो सट्टामा बस्नेछ। आजको दिन म यो शपथलाई पुरा गर्नेछु। 31 तब बेतसेबाले राजाले सामुन्ने घुँडा टेकेर निहुरेर भुइँमा घोप्टो परि भनिन्, मेरो प्रभु महाराजा दाउद दीर्घायु होउन्। 32 दाउद राजाले भने, साधक पुजारी नाता नगमक्ता र यहोदाहका छोरा बनायालाई भित्र बोलाऊ। जब तिनीहरू राजाको सामु हाजिर भए, 33 राजाले तिनीहरूलाई भने, तिमीहरूका प्रभुका सेवकहरूलाई तिमीहरूसँग लैजाओ र मेरो छोरो सोलोमनलाई राजाको खच्चरमा सवार गराएर गियोनसम्म साथै लैजाओ। 34 त्यहाँ साधक पुजारी र नाता नगमवक्ताले त्यसलाई इजरायलमाथि राजा अभिषेक गरून्, तुरै बजाओ र यसो भनेर कराओ, राजा सोलोमन अमर रहोस्। 35 तब तिनीहरू त्योसँग उक्लेर आओ र त्यो भित्र पसेर मेरो सिंहासनमा बसोस् र मेरो सट्टामा त्यसले राज्य गरोस्। इजरायल र योद्धामाथि शासन गर्नलाई मैले त्यसलाई नियुक्त गरेको हो। 36 योद्धायाका छोरा बनायाले राजालाई जवाब दिए, आमेन, परमप्रभु मेरो मालिक महाराजाका परमेश्वरले यस्तै घोषणा गरून्। 37 जसरी मेरो महाराजासँग परमप्रभु हुनुहुन्थ्यो त्यसरी नै उहाँ सोलोमनसँग पनि होउन् र तिनको सिंहासन मेरा प्रभु महाराजा दाउदको सिंहासनभन्दा पनि उच्च बनाउन्। 38 तब साधक पुजारी नाता नगमवक्ता यहोदाका छोरा बनाया करेती र पेलेथीहरू तल झरेर सोलोमनलाई राजा दाउदको खच्चरमा सवार गराए र तिनलाई गिहोनसम्म साथ दिए। 39 साधुक पुजारीले पवित्र पालबाट तेल राख्ने सिंह लिएर सोलोमनलाई तेलले अभिषेक गरे। तब तिनीहरूले तुरै फुके र सबै मानिसहरूले कराएर भने, राजा सोलोमन अमर रहन्। 40 अनि सबै मानिसहरू अत्यन्त हर्ष मनाउँदै बाँसुरी बजाउँदै तिनको पछि पछि माथि उक्ले। तिनीहरूको हल्लाले जमिनै थर्क्यो। 41 अदोनिया र उनका अतिथिहरूले खाइसकेका मात्र थिए तब उनीहरूले त्यो हल्ला सुने। तुरैको आवाज सुनेर योआबले सोधे, सहरमा यो के को हल्ला हो? 42 जब उनी सो भनेर बोल्दै थिए, अभियाथार पुजारीका छोरा जोनाथन आइपुगे। अदोनियाले भने, भित्र आओ, तिमी जस्ता योग्य मानिसले असल समाचार ल्याएको हुनुपर्छ। 43 जोनाथनले जवाब दिए, अह होइन, साँच्चै हाम्रा प्रभु राजा दाउदले सोलोमनलाई राजा तुल्याउनु भएको छ। 44 तिनका साथमा साधक पुजारी नाता नगमवक्ता यहोयादाका छोरा बनाया करेती र पेलेथीहरूलाई पठाउनु भएको छ र तिनीहरूले तिनलाई राजाको खच्चरमा सवार गराए। 45 अनि साधक पुजारी र नाता नगमवक्ताले तिनलाई गिहोनमा राजा अभिषेक गरेका छन्। त्यहाँबाट तिनीहरूले तिनलाई अहिले धुमधाम साथ आनन्द मनाउँदै माथि पुर्याएका छन् र सहरमा हल्ला भइरहेछ, त्यही आवाज तपाईँहरूले सुन्नुभएको हो। 46 त्यसभन्दा अझ बढी के भयो भने, राजाको सिंहासनमा सोलोमन विराजमान भएका छन्।
47 अनि राजकीय अधिकारीहरू पनि हाम्रा प्रभु दाऊद महाराजालाई यसो भनेर अभिवादन गर्नलाई गएका छन्। हजुरका परमेश्वरले हजुरका छोरा सोलोमनको नाउँ हजुरको भन्दा अझ प्रसिद्ध गराउन् र उहाँको सिंहासन हजुरको भन्दा अझ पनि अझ प्रतापी बनाउन्। अनि राजाले आफ्नो पलङमा बसेर नै दण्डवत गरेर भने 48 परमप्रभु इजरायलका परमेश्वरलाई प्रशंसा होस् जसले मलाई मेरो आँखाले आज मेरो सिंहासनमा एउटा उत्तराधिकारलाई हेर्न दिनुभयो। 49 यसैले अदोनियाका अतिथि सबै तर्सेर जराकजुरुक उठेर तित्तर बित्तर भए। 50 तर अदोनिया आफै चाहिँ सोलोमनदेखि डडाएर उठे र गएर वेदीका सिंहहरू समाथे। 51 तब कसैले गएर यो समाचार सोलोमनलाई सुनाए, अदोनिया सोलोमन राजादेखि डडाएका छन् र उनले वेदीको सिंहहरू समातिराखेका छन्। उनी भन्छन्, राजा सोलोमनले आफ्नो दासलाई म तरबारले मार्ने छैन भने आज शपथ खाएर मलाई भनुन्। 52 सोलोमनले जवाब दिए, यदि उनले आफूलाई एक योग्य मानिस हुन् भनी प्रमाण दिन सके भने उनको कपालको एउटा केस पनि भुइँमा खस्ने छैन, तर उनमा दुष्टता पाइयो भने त उनी निश्चय नै मारिनेछन्। 53 तब सोलोमनले राजाले मानिसहरू पठाएर उनलाई वेदीबाट तल ल्याए अनि अदोनिया आएर राजा सोलोमनलाई दण्डवत गरे। सोलोमनले भने, तिमी आफ्नो घरमा जाऊ।